पर्पजको लागि हो हेर भनेर भनेको थिएँ। अब यसमा मैले बुझाउनु पर्ने कुरा केही पनि छैन, तैपनि यसो गरिहालौँ, एकपटक यसो देखाइदिउँ। अब तिमीहरूको यसमा हेर्ने जनरल गाइडलाइन्स भनेको छ होइन। अब त गाइडलाइन्स 1 छ। अब गाइडलाइन्स 1 मा पनि एउटा फर्म बायसिङको कन्डिसन्सहरू छ। यो कन्डिसन्सहरू सबै हामीले चेक गर्ने हो होइन। यो एक्ज्याक्ट एनालाइसिसको लागि, एप्रोक्सिमेट एनालाइसिसको लागि भयो, त्यसरी छ। अब यहाँ पनि तिमीहरूको अब त्यसरी दिइरहेको छ। अब स्टिफ बायसिङ भन्ने छ। अब यो कन्डिसन छ, इनपुट इम्पिडेन्स इज कम्पेरिटिभली लो भनेर दिएको हुन्छ। अब यो एक्ज्याक्ट एनालाइसिसको लागि, एप्रोक्सिमेटको लागि छ। त्यस्तै गाइडलाइन 2 पनि दिएको छ। यो कन्डिसनहरू हेर्ने भिसिसीको भ्यालु होइन, लेस देन 10 भोल्टमा गाइडलाइन 1, ग्रेटर देन 15 भोल्टमा गाइडलाइन 2 हो। तिम्रो चाहिँ कहिलेकाहीँ अब यो कुराहरू तिमीहरू सम्झेर जाने, सम्झिने भनेको घोक्ने हो। मैले चाहिँ रेकर्ड गर्न बिर्सेछु, तिमीहरूले रेकर्ड गर है। यो मैले चाहिँ डिस्प्ले गरिहालेँ, जसले गर्दामा पनि हुन्छ। कन्ट्रोल मैले आफूमा मात्रै राखेको छैन। स्टिफ बायसिङको, फर्म बायसिङको भयो। यो मेन भनेको हामीले यो भोल्टेजको कन्डिसन हेर्ने हो, अनि त्यसपछि इनपुट इम्पिडेन्स हाई भनेको छ कि लो भनेको छ भनेर हेर्ने हो। अब लो इनपुट इम्पिडेन्स र अनि तिम्रो चाहिँ भोल्टेजको लेभल दियो भने त्यहाँबाट हामीले चाहिँ कुन गाइडलाइन र त्यसमा कुन बायसिङ, भोल्टेजको लेभलले गाइडलाइन अनि त्यसपछि इनपुट इम्पिडेन्स लो या हाई भन्यो भने त्यही अनुसारको हामीले चुज गर्न सकिन्छ, फर्म बायसिङ, स्टिफ बायसिङ भनेर। यो दुईवटा भयो। अब यो कहिलेकाहीँ के छ त भन्दाखेरि 10 र 15 भोल्टको बिचमा दिन्छ, 12 भोल्ट भनेर दिन्छ। त्यो दियो भने के गर्ने भन्दाखेरि वी क्यान चुज एनी अफ द एबोभ गाइडलाइन, र यसको न्युमेरिकल पनि छ। तिमीहरूले गर्न सक्ने लेभलकै छ, त्यस्तो गर्न नसक्ने केही पनि छैन। यो थ्योरी राम्रोसँग बुझाएको, थ्योरीलाई न्युमेरिकल भनेको तिम्रो गाह्रो हुँदैन कि, थ्योरीलाई राम्रोसँग बुझेपछि त्यसलाई प्रोपरली इम्प्लिमेन्ट गर्ने मात्रै हो। अब अर्को छ यो इलेक्ट्रिकल इक्विभ्यालेन्ट मोडेल्स फर बिजेटी। दिस इज भेरी इम्पोर्टेन्ट, इम्पोर्टेन्ट छ। तिमीहरूको बिजेटीको बुझ्यो भनेदेखि तिमीहरूलाई डायटको पनि गरेको हो। अब बिजेटीको गर्ने, त्यसपछि फेडको पनि गरिन्छ, केही फरक पर्दैन, यो सर्किट भइहाल्यो। बेसिकल्ली इलेक्ट्रिकल इक्विभ्यालेन्ट मोडल्समा मोडेलिङ भनेको के हो त मैले डायटमा पनि लेखिदिएको थिएँ। त्यही भएको भएर मैले यहाँ त्यस्तो चाहिँ डेफिनेसन लेखिनँ। यो जुन ट्रान्जिस्टर छ, यो ट्रान्जिस्टरलाई हामीले के गर्ने हो त भन्दाखेरि करेन्ट सोर्स, भोल्टेज सोर्स होइन, त्यसपछि सर्किट इलिमेन्टमा चाहिँ हाम्रो चाहिँ बेसिक इलिमेन्ट्समा चाहिँ हाम्रो इन्डक्टर्स, क्यापासिटर्स होइन, रेसिस्टर्स, त्यसपछि करेन्ट सोर्स, भोल्टेज सोर्सले यसलाई रिप्रेजेन्ट गर्ने हो। अब हामीले यसमा चाहिँ अब करेन्ट सोर्स, भोल्टेज सोर्स हेरिन्छ, त्यसपछि रेसिस्टिभ इफेक्ट मात्रै हेरिन्छ, क्यापासिटिभ इफेक्ट हामीले यसमा हेरिएको छैन। पछि गएर इबर्स-मोल मोडेलहरू छ, त्यति बेला आउला। किन भन्दा त्यो चाहिँदैन, हाम्रो सिलेबसले डिमान्ड गरेको छैन, बुकमा त छ। सो फर्स्ट लाइनमा हेर्ने तिमीहरूले सबैले, यहाँ बेसिकल्ली फर्स्ट लाइनमा हेर्ने, बेसिकली ट्रान्जिस्टर इज युज्ड एज एन एम्प्लिफायर। किन भन्दा ट्रान्जिस्टर एज एन एम्प्लिफायर हामीले पढिसकेको हो, कसरी एम्प्लिफाई गरेको थियो भनेर। सो इट कन्टेन बोथ डिसी एज वेल एज एसी सिग्नल सोर्सेस, एन्ड इन सच सर्किट्स द इफेक्ट्स अफ डिसी सोर्सेस आर एनालाइज फर्स्ट। डिसी एनालाइसिस किन गरिन्छ, या इफेक्ट अफ डिसी सोर्सेस भन्दाखेरि क्यू पोइन्ट डिटरमाइन गर्ने। क्यू पोइन्ट डिटरमाइन गर्नेलाई अर्को ल्याङ्ग्वेजमा ट्रान्जिस्टरलाई टर्न अन गर्न पनि भनिन्छ। र ट्रान्जिस्टर एज एन एम्प्लिफायरमा युज गर्दाखेरि ट्रान्जिस्टर टर्न अन गर्ने या क्यू पोइन्ट डिटरमाइन गर्ने भनेको के हो त, बेस इमिटर जङ्सनलाई फरवर्ड बायस गर्ने हो, कलेक्टर बेस जङ्सनलाई रिभर्स बायस गर्ने हो। यो बायसिङमा पनि लेखिदिएको थिएँ, मैले केही नभने 5-6 पटक भनिसकेँ, हो याद गर्नु पऱ्यो। एन्ड देन द इफेक्ट्स अफ एसी सोर्सेस आर एनालाइज। किनभने डिसीलाई हाम्रो चाहिँ के गर्ने हो त, ट्रान्जिस्टरलाई टर्न अन गर्ने हो, अनि यो जुन स्मल भिभी लेखेको छ यो एसी सिग्नल, यसलाई हामीले एम्प्लिफाई गर्ने हो। अनि अब इफेक्ट चाहिँ कम्बाइन हुन्छ, तर हामीले चाहिँ एनालाइसिस गर्ने बेलामा के छ त, पहिला डिसी गर्ने, क्यू पोइन्ट डिटरमाइन गर्ने, फेथफुल एम्प्लिफिकेसनको लागि हो पहिला हामीले डिसी एनालाइसिस गर्ने, अनि बल्ल एसी एनालाइसिस गरिन्छ। त्यही अनुसारको यसमा चाहिँ डिसी मोडल, एसी मोडल दुइटै हुन्छ। सिन्स मोस्ट अफ द नेचुरल सोर्सेस आर एसी, देयरफोर एसी एनालाइसिस इज इम्पोर्टेन्ट। अब सेकेन्ड लाइनमा हेर्ने सबैले, फिगर ए shows the common emitter amplifier circuit
In this circuit, there are two components of voltage and currents, one being DC and the other AC. Here, the emitter base junction EBJ is forward biased by a DC voltage VBE. दुवै क्यापिटल भयो भोल्टेज या करेन्ट, त्यसपछि सबस्क्रिप्टमा पनि त्यो हाम्रो चाहिँ DC हुन्छ, पहिला पनि बताएको. And the CBJ, that is the collector base junction, is reverse biased by the another DC supply VBE. This is the DC voltage through RC, sorry VCE है, यो VBE होइन, यो हो यहाँनिर VCE छ. म करेक्सन गरिहाल्नु होला तिमीहरूलाई अपलोड गर्ने बेलामा, कपी पेस्ट गर्दाखेरि यहाँ बिर्सेछु. The input signal VBE, this is the AC input, small signal AC input, which is to be amplified, is superimposed with the DC input voltage VBE. यो फिगरमा पनि त्यही दिएको छ. त्यही अनुसार from the circuit we know IB, this is the total base current, is equal to the DC base current and AC base current. क्यापिटल आई क्यापिटल बी, यो DC बेस करेन्ट भयो, यो दुवै स्मल भयो भने यो AC हुने भयो. यसरी करेन्ट या भोल्टेज स्मल अनि त्यस सबस्क्रिप्टमा हाम्रो चाहिँ क्यापिटल भयो भने त सुपर इम्पोज्ड हुन्छ. यो DC फिगरमा हेर्नु सबैले, यो DC भोल्टेज भयो, यो AC भोल्टेज भयो, दुईटालाई सुपर इम्पोज गरेपछि कम्बाइन्ड करेन्ट भनेको यो बेस करेन्ट भयो. यसमा यो DC बेस करेन्ट पनि हुन्छ, AC बेस करेन्ट पनि हुन्छ. यो VBE भयो, यसमा DC AC दुवै कम्पोनेन्ट छ. त्यही भएर यो कलेक्टर करेन्टमा पनि, कलेक्टर टु इमिटर भोल्टेजमा पनि, इमिटर करेन्टमा पनि त्यो सबै कम्पोनेन्टहरू छ. यो कमन इमिटर एम्प्लिफायर सर्किट नै यो बनाइन्छ. पछि तिमीहरूलाई के थाहा छ भन्दाखेरि DC एनालाइसिसको चाहिँ नपरे पनि म DCको म बुझाइदिन्छु. हामीले पढ्ने बेलामा AC सर्किटको केसमा कमन इमिटर, कमन बेस, कमन कलेक्टर भए पनि जुन DC सर्किट हुन्छ, DC एनालाइसिस या क्यू पोइन्ट डिटरमाइन गर्ने बेलामा कमन बेस, कमन कलेक्टर सर्किट पनि त्यो कमन इमिटर कन्फिगरेसनमा हुन्छ, भोल्टेज डिभाइडर बायस युज गर्दाखेरि. AC एनालाइसिसमा मात्रै तिमीहरूको के हुन्छ त, हाम्रो कमन बेस, कमन कलेक्टर हुने हो. DC एनालाइसिसमा तिनवटैको चाहिँ हाम्रो DC एनालाइसिसको केसमा कमन इमिटर कन्फिगरेसनमा हुन्छ. त पछि मैले बुझाइदिन्छु आएपछि, केही फरक पर्दैन. अब यो DC बेस करेन्ट भयो, यो AC बेस करेन्ट भयो, र यो भनेको सुपर इम्पोज्ड अर द टोटल बेस करेन्ट. यो कलेक्टर करेन्टको लागि भयो, यो इमिटर करेन्टको लागि, यो इनपुट भोल्टेजको लागि भयो बेस इमिटर भोल्टेज, यो चाहिँ आउटपुट भोल्टेज कलेक्टर इमिटर भोल्टेजको लागि भयो. हामीले अब पहिला DC एनालाइसिस गर्ने भनेको, यो फर्स्ट टपिकमा मैले लेखेको छु DC एनालाइसिस एन्ड लार्ज सिग्नल मोडेल. किन भन्दा DC भोल्टेज भनेको हाम्रो ग्रेटर देन 1 भोल्ट दिइन्छ. हाम्रो चाहिँ ग्रेटर देन 1 भोल्ट भयो भने लार्ज सिग्नल हुन्छ, लेस देन 1 भोल्ट अब मिली भोल्ट, माइक्रो भोल्टमा हामीले जुन स्मल AC सिग्नल दिइन्छ त्यसलाई चाहिँ स्मल सिग्नल भनेर भनिन्छ. त्यसैले DC एनालाइसिसलाई हामीले लार्ज सिग्नल मोडेल पनि भन्छ, DC मोडेल या लार्ज सिग्नल मोडेल. अनि टपिक लेख्ने बेलामा DC एनालाइसिस एन्ड लार्ज सिग्नल मोडेल अब मैले बुकबाट लिएँ होइन, कुनै एउटा, अब धेरै बुकहरू छन्. सो DC फर्स्ट लाइनमा हेर्ने यसमा, DC मोडेल्स अर large signal models are used for determining the Q point or operating point, and to determine the Q point, that is for the DC analysis, remember these 2 points. Number A, reduce all AC sources to 0. We have to remove, or we can write remove all the AC sources if any, and open all the capacitors if any. क्यापासिटर्स छ भने किन DC भनेर भन्यो भने के हुन्छ त हाम्रो भन्दाखेरि DCमा के हुन्छ त, क्यापासिटेन्स भनेको, क्यापासिटिभ रियाक्टेन्स भनेको कति हुन्छ त DCमा भनेदेखि अब XC होइन, क्यापासिटिभ रियाक्टेन्स इक्वल, अब यो तिमीले इलेक्ट्रिक सर्किटमा पनि पढिरहेको छ, धेरै पटक पढिरहेको छ, 1/2 पाई FCO. The F is the frequency and C is the capacitance. This is the C. And for the DC analysis, this frequency becomes 0. Oh, 1/0 means it is ideally infinite reactance. Infinite, the unit is ohm.
रियाक्टेन्स भनेपछि यसले के गर्छ त टोटल्ली अपोज गर्ने भयो। त्यही भएकोबाट ओपन सर्किट हुने भयो। हामीले यसरी लेखेको यो कन्डिसनले गर्दा फेरि लेख्नु पर्यो। अब त्यसपछिको नेक्स्ट लाइनमा हेर्ने देन वी अब्जर्भ द इफेक्ट्स अफ द ट्रान्जिस्टर इन दिस केस द सर्किट बिकम्स एज वन इन फिगर बी, जुन यो फिगर ए को जुन यो सर्किट थियो। अब यसमा के छ त भन्दाखेरि हाम्रो डिसी इफेक्ट्स मात्र बाँकी रहन्छ। डिसी एनालाइसिस गर्दाखेरि एसी यो जो स्मल भिबी छ यसलाई हामीले आउट गऱ्यो भनेदेखि अब यो पनि क्यान्सल हुने भयो। त्यसपछि यो एसी कम्पोनेन्ट सबै क्यान्सल भइसकेपछि हाम्रो डिसीको मात्रै टर्म रहने भयो यसरी, हैन? अरू सबैमा यसले बुझेको छैन भने बिचमा इन्टरप्ट गरिहाल्ने, मलाई स्टप गरिहाल्ने, सोधिहाल्ने। त्यसपछि त्यही भएर डिसी इनपुट भोल्टेज मात्रै रह्यो, हैन? डिसी करेन्ट्स मात्रै रह्यो भनेको डिसी सिग्नल सोर्सेस मात्रै रह्यो, करेन्ट र भोल्टेज। अब यसमा के छ त्यो फिगर बी हो भने हामीलाई मेन चाहिने यो एक्सटर्नल रेजिस्टर हो, एक्सटर्नल भोल्टेजहरू चाहिने। यिनीहरूले ट्रान्जिस्टरलाई टर्न अन गरिसकेपछि डिसी कम्पोनेन्टहरू के हुन्छ हो, यसको मात्रै के गर्ने हो त हामीलाई डिसी एनालाइसिस चाहिने हो। त्यही भएको भएर मैले फिगर सीमा हेर्ने, यहाँ फिगर सीमा मैले के गरेको छु त भन्दा फेरि ट्रान्जिस्टरको मात्रै किन यसलाई मोडेल गर्ने, यसको इक्विभ्यालेन्ट सर्किट बनाउने हो। भनेपछि यसमा के छ त बेस र इमिटरमा यो भोल्टेज भयो इनपुट भोल्टेज, कलेक्टर र इमिटरमा यो भोल्टेज हुन्छ भने कलेक्टर र बेसमा चाहिँ यो भोल्टेज हुन्छ, यो चाहिँ पनि हुन्छ नदेखाए तापनि यो म्याक्सिमम हुने। बेस करेन्ट भयो डिसी, कलेक्टर करेन्ट भयो, इमिटर करेन्ट भयो, सबै डिसी भइहाल्यो। अब यसमा के गर्ने त भन्दा फेरि हामीले बेस इमिटर जङ्सन ट्रान्जिस्टर एज एन एम्प्लिफायर हो। हामीले एम्प्लिफाई पर्पज गर्ने बेलामा यो बेस इमिटर जङ्सन फरवर्ड बायस हुनुपर्छ। फरवर्ड बायसमा के हुन्छ त हाम्रो चाहिँ हेर्ने या फरवर्ड क्यारेक्टरिस्टिक्स सम्झिने यसको। इन द ट्रान्जिस्टर द करेन्ट्स फ्लोइङ एन्ड द भोल्टेज ड्रप्स विल बी एज सन इन फिगर सी। हामीले यो बनाइयो किनभने यसको इक्विभ्यालेन्ट सर्किट बनाउने हो, फिगर सीको इक्विभ्यालेन्ट। यो पोइन्टमा हेर्ने व्हेन वी लुक एट द इनपुट टर्मिनल देयर इज अ फरवर्ड बायस डायोड, किनभने यो बेस र इमिटरले गर्दाखेरि यसले एउटा फरवर्ड बायस डायोड गर्छ, किन बेस इमिटर जङ्सन मस्ट बी फरवर्ड बायस्ड। भनेपछि यो बेस चाहिँ पी टाइपको हुन्छ, यो एनपिएन ट्रान्जिस्टरको लागि हो। इमिटर एन टाइपको हुन्छ, कलेक्टर एन टाइपको हुन्छ। त्यही भएर एनपिएन ट्रान्जिस्टर भयो भने बेस पीमा पोजिटिभ टर्मिनल छ यहाँ भिबिईको हेर्ने, हैन? अनि इमिटरमा चाहिँ एन टाइपको छ भने नेगेटिभ टर्मिनल छ यहाँ इमिटरमा। यी इमिटर यसरी आएर यहाँ नेगेटिभ टर्मिनल कनेक्सन छ भनेपछि फरवर्ड बायस डायोडको काम गर्ने भयो। त्यही भएर डायोड राख्दियो भने यो डायोडको के हुन्छ त भन्दा फेरि हाम्रो चाहिँ अब त्यहाँ फरवर्ड रेजिस्टेन्स पनि हुन्छ, हैन? स्मल रेजिस्टेन्स पनि हुन्छ फरवर्ड, नभए त्यसलाई अब फरवर्ड भोल्टेज भिबी भनेर भन्यो भने फरवर्ड बायसमा त्यसको चाहिँ थ्रेसहोल्ड भोल्टेज भनेको भिबी हो। 0.7 भोल्ट हुन्छ सिलिकनको लागि, 0.3 भोल्ट हुन्छ जर्मेनियमको लागि। त्यस्तै सिमिलरली व्हेन वी लुक एट द आउटपुट टर्मिनल कलेक्टर वी सी द्याट द कलेक्टर करेन्ट आइसी flows into the transistor and we know that IC equal to beta IB, where IB is the input current, IC is the output current, and beta is the current amplification factor. This current amplification factor is the ratio of output current IC to the ratio to the input current IB. So beta equal to IC by IB. Since beta is always greater than 1 or IC is greater than IB, then the output current is much greater than input current in terms of magnitude. So it can be used as a current amplifier as well. यो current amplification गर्छ भन्ने भयो। त्यसैले कलेक्टर टर्मिनल भयो यो फिगरमा ईमा हेर्ने, यो इमिटर टर्मिनल भयो भने कलेक्टर टु इमिटरमा करेन्ट आएको हुन्छ। यो कन्ट्रोल सोर्स भयो, कन्ट्रोल सोर्सलाई डायमन्ड सेपमा देखिन्छ। यो आइसी भयो कलेक्टर करेन्ट। यो आइसी करेन्टलाई के छ त हामीले बेस करेन्ट भ्यारी भयो भने चेन्ज गरेपछि कलेक्टर करेन्ट पनि चेन्ज हुन्छ बाई किपिङ द बिटा कन्स्ट्यान्ट, हैन? यो पहिलेदेखि पढिसकेको छ बेसिक इलेक्ट्रोनिक्समा पनि, +2 मा पनि पढ्यो होला। नाउ द कलेक्टर बेस जङ्सन इज रिभर्स बायस्ड एन्ड द रिभर्स बायस्ड कलेक्टर बेस जङ्सन हैज very हाई रेसिस्टेन्स और इम्पिडेन्स एन्ड इट इज रिप्रेजेन्टेड बाई ओपन सर्किट। यहाँ ओपन सर्किट बनाएको छ, यहाँ केही लेखेको छैन।
यहाँ चाहिँ अब रेजिस्टेन्स इन्फाइनाइट हुन्छ भनेपछि करेन्ट फ्लो हुने भएन, त्यही भएर ओपन गरिदिएको। भनेदेखि अब के भयो, त्यो बेस भयो, बेसबाट इमिटरमा एउटा यो डायोड आयो, पिएन डायोड भयो यो होइन, बेस पी टाइपको, इमिटर एन टाइपको अघि देखाइहालेँ। भनेपछि कलेक्टरबाट इमिटरमा एउटा चाहिँ के छ त, हाम्रो करेन्ट आएको छ, आइसी इक्वल टु बिटा आइबी। अब यो इमिटर टर्मिनल भयो, यो कमन छ, यहाँ कुनै रेजिस्टेन्सहरू थिएन। भनेपछि अहिलेको हामीले ट्रान्जिस्टरलाई के गर्न पाइयो त, यो किसिमको ट्रान्जिस्टरलाई यसरी, यो कलेक्टर, यो इमिटर भयो, यसरी आएको जुन बेस छ, यो बेस भयो, यो कलेक्टर भयो, यो इमिटर भयो, यसलाई हामीले के गर्न पाइयो त, यो फिगरले रिप्रेजेन्ट गर्न पाइयो। यहाँ डायोड राखेको भएर यसलाई डायोड मोडल भन्छ, यो पनि डिसी मोडल हो। र यदि यसको फरवर्ड ड्रप भोल्टेज मैले चाहिँ भिभी यसरी चाहिँ यो ब्याट्री भोल्टेज राखिदिएँ भनेदेखि, यो सिलिकनको लागि 0.7 भोल्ट, जर्मेनियमको लागि 0.3 भोल्ट यो राखिदिएँ भने यसलाई डिसी मोडल भन्छ। वास्तवमा यो डायोड मोडल पनि डिसी मोडल हो, डायोड हामीले राखेको भएर डायोड मोडल भनेर बुकमा लेखेको भएर मैले डायोड भनेको हो। यो भयो हाम्रो डिसी मोडल। अब छ एसी एनालाइसिस एन्ड स्मल सिग्नल मोडल। हामीलाई चाहिने यो हो। डिसी एनालाइसिस भनेपछि की पोइन्ट डिटरमाइन गर्नको लागि हो। अब यसमा हेर्ने ठ्याक्क अघिको सम्झिने डिसीको जस्तो, द एसी सिग्नल सोर्स प्रोड्युस फ्लक्चुएसन्स इन द ट्रान्जिस्टर्स करेन्ट एन्ड भोल्टेज एन्ड द एसी एनालाइसिस इज डन, यो डिन भएछ, यो डन हो, आफ्टर पर्फर्मिङ द डिसी एनालाइसिस। एन्ड फर द एसी एनालाइसिस रिमेम्बर अलवेज वी हेभ टु remove all the DC signal sources, or we reduce all the DC sources to 0. Only AC components are considered. भनेपछि DC signal sources to 0 भनेपछि हामीले यिनीहरूलाई के गर्ने, कमन गरिदिने हो। 0 भोल्ट हुनु पर्छ, 0 पोटेन्सियलमा लिएर जाने। त्यसपछि सर्किट यो भयो, यसमा एसी एक्टिङ ओन्ली छ, यो एसी इनपुट करेन्ट भोल्टेज भयो, यो एसी इनपुट करेन्ट भयो, यो एसी आउटपुट करेन्ट भयो, यो एसी आउटपुट भोल्टेज भयो, यो चाहिँ इमिटर करेन्ट। दिस इज द सम अफ द बेस करेन्ट एन्ड द कलेक्टर करेन्ट फर ट्रान्जिस्टर एज एन एम्प्लिफायर, टु युज ट्रान्जिस्टर एज एन एम्प्लिफायर द इमिटर करेन्ट इज इक्वल टु द सम अफ द बेस करेन्ट एन्ड कलेक्टर करेन्ट। अब यसमा हामीलाई चाहिने फेरि अहिलेको जस्तो यो ट्रान्जिस्टरको इक्विभ्यालेन्ट सर्किट राख्ने हो। त्यही भएर मैले त्यसमा करेन्ट र भोल्टेज यो सर्किटबाट भयो, यसलाई मैले सिम्प्लिफाई गरेर यता लिएर आएँ, ट्रान्जिस्टरको मात्रै हेरेँ, किन यहाँबाट हेर्दा फेरि कलेक्टर करेन्ट कहाँबाट आयो के गर्यो आयो थाहा हुँदैन, त्यही भएर मैले यो सर्किट राखेको। त्यसपछि यसलाई मैले यसरी सिम्प्लिफाई गर्न पाइन्छ। डिसीमा डिसी ओन्ली थियो, अब एसीमा एसी ओन्ली छ। अब सबै कम्पोनेन्ट हाम्रो भोल्टेजहरू सबै के छ त, एसीमा छ, करेन्टहरू पनि एसीमा छ, यसरी सबै एसीमा आउने भयो छ। अहिलेसम्मको स्लाइडमा कहीँ केही प्रब्लम छ कसैलाई भनेदेखि भन है, सोधिहाल्नुपर्छ नि। अब के गर्ने हो त, यो फिगर बीको मैले यसको के गर्ने हो त, इक्विभ्यालेन्ट सर्किट बनाउने हो। भनेपछि यो ट्रान्जिस्टरलाई मैले अब रेजिस्टेन्स, भोल्टेज, करेन्ट कुन कुन सोर्सले कसरी रिप्लेस गर्न सक्छु त्यो हेर्ने हो। त्यसको लागि के छ त, यसको इनपुट क्यारेक्टरिस्टिक्स र आउटपुट क्यारेक्टरिस्टिक्स तिमीहरूले सम्झेको हुनु पर्यो, मैले पढाएको पनि हो। अब यसमा जाने बेलामा 4वटा मोडेलिङहरू हुन्छ यसको। त्यो मध्ये मैले के गर्छु त, स्मल सिग्नल हाइब्रिड पाई मोडेल मैले युज गरेँ। त्यस्तै अर्को हुन्छ तिमीहरूको टी मोडेल होइन, अर्को हुन्छ तिमीहरूको एच मोडेल, हाइब्रिड मोडेल ओन्ली। त्यसपछि अर्को हुन्छ आरई मोडेल। अब कतिपय बुकमा आरई मोडेल पनि लेख्छ, कतिपय बुकमा आरई प्राइम पनि लेख्छ। यसलाई चाहिँ आरई मोडेल भनिन्छ टिचिङ लर्निङमा। अब आरई प्राइम गरे पनि हुन्छ, आरई गरे पनि हुन्छ, केही फरक पर्दैन। एउटा जानेपछि बाँकी सबै जानिन्छ। अब यसमा हेर्ने द हाइब्रिड पाई मोडेल, र यसमा तिमीहरूलाई बताइदिन्छु कि हाइब्रिड पाई मोडेल, एच मोडेल, आरई मोडेल, टी मोडेल, यो 4वटामा के छ त, एच मोडेल र आरई मोडेल चाहिँ भनेको करेन्ट कन्ट्रोल करेन्ट सोर्स हो होइन, बाँकी दुईवटा भनेको भोल्टेज कन्ट्रोल करेन्ट सोर्स हो। तिमीहरूको चाहिँ एम्प्लिफायर के हुन्छ त, 4वटा हुन्छ। एउटा भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स VCCS लेख्यो, अर्को हुन्छ भोल्टेज कन्ट्रोल्ड भोल्टेज सोर्स
VCVS, अर्को हुन्छ करेन्ट कन्ट्रोल करेन्ट सोर्स CCCS लेख्छ सर्ट फर्ममा, अनि अर्को हुन्छ करेन्ट कन्ट्रोल भोल्टेज सोर्स हैन CCVS भनेर लेख्छ सर्ट फर्ममा। त्यसरी चारवटा हुन्छ। अब त्यो तिमीहरू आफैले बुकमा पनि छ जुनसुकै, नभए नेटबाट हेर्ने, केही बुझेन भने मलाई सोध्ने, मैले बताइदिने हो यो। अब यो भोल्टेज कन्ट्रोल करेन्ट सोर्स भनेको के हो भन्दा करेन्ट कन्ट्रोल करेन्ट सोर्स भनेको IC इक्वल टु बीटा IB भयो। बीटा IB मैले सर्टली म यसो सिम्पल कन्सेप्टमा बताइदिइहाल्छु। IC इक्वल टु बीटा IB, यो सबस्क्रिप्टमा कलेक्टर भयो। यो आउटपुट करेन्ट हो। कलेक्टर करेन्ट भनेको इनपुट करेन्ट भनेको बेस करेन्ट हो। बेस करेन्ट भनेको इनपुट करेन्टलाई हामीले चेन्ज गऱ्यो भने आउटपुट करेन्ट कलेक्टर करेन्ट चेन्ज हुन्छ। भनेको आउटपुट करेन्ट जुन कलेक्टर करेन्ट छ त्यो इनपुट करेन्ट बेस करेन्टमा डिपेन्डेन्ट हुन्छ। भनेपछि बेस करेन्टलाई चेन्ज गरेपछि कलेक्टर करेन्ट चेन्ज हुन्छ। भने त्यही भएको भएर के भयो त करेन्ट सोर्स हो। IC चाहिँ करेन्ट सोर्स हो, तर त्यसलाई के गर्छ त इनपुट करेन्ट IB को थ्रु कन्ट्रोल गर्ने भएको भएर यो करेन्ट कन्ट्रोल करेन्ट सोर्स भनेको। अब हामीले चाहिँ त्यो भनेको एस मोडल र आरई मोडलमा यो आउँछ। अब मैले के गर्छु त यसमा भोल्टेज कन्ट्रोल करेन्ट सोर्स भनेको छ। करेन्ट IC हुन्छ, त्यसलाई इनपुटमा के छ त यो IB ले नभइकन इनपुट भोल्टेज VBE ले चाहिँ कन्ट्रोल गर्छ। सो आउटपुट करेन्ट इज कन्ट्रोल्ड बाई द इनपुट भोल्टेज। दिस इज द भोल्टेज कन्ट्रोल करेन्ट सोर्स। हामीले त्यसरी लेख्ने हो। र यसमा के छ त IC इक्वल टु GM VBE। हाइब्रिड पाई मोडल भएको भएर पाईसँग चाहिँ लिटरेचर मिलाउनको लागि VBE लाई V पाई भनेर लेखिन्छ, त्यो याद गर्ने। र अर्को एउटा सानो यसमा डिस्टिङसन छ, यो R पाई आउने बेलामा बताइदिइहाल्छु। अब फर्स्ट लाइनमा फेरि पढेँ हेर्ने। द हाइब्रिड पाई मोडल फर BJT is good in analyzing both low and high frequency. This model represents the BJT as a voltage controlled current source and explicitly includes the input resistance looking into the base, and this input resistance looking into the base is represented by R pi। कतिपय बुकमा RB पनि लेखेको हुन्छ भने यो RE जुन छ मोडल त्यसमा के छ त हामीले भन्दा फेरि त्यही चाहिँ के छ त इनपुट रेजिस्टेन्स लुकिङ इन्टु द इमिटर, दिस इज द RE और वी राइट RE प्राइम। कुनै बुकमा RE कुनै बुकमा RE प्राइम लेख्छ। इनपुट साइडमा बेस इमिटर जङ्सन इनपुट हुन्छ, त्यसमा बेसबाट हेर्दा फेरि त्यो रेजिस्टेन्स चाहिँ के भने त्यसलाई R पाई भनिन्छ। इमिटरबाट हेऱ्यो भने RE भनिन्छ, एन्ड R पाई इज ग्रेटर देन RE। अब यो मैले RE मोडल पनि पढाउँछु, T मोडल पनि पढाउँछु। अब RE मोडल बाहिर पढाउँछु, यहाँ चाहिँ तिमीहरूलाई चाहिँ T मोडल छ, हाइब्रिड पाई मोडल र T मोडल छ। T मोडल आफैले हेर्ने, सेड्राइन स्मिथको बुकमा छ। त्यो के छ त भन्दाखेरि T मोडलमा यस्तो किसिमको T आउँछ हैन। हाइब्रिड पाई मोडलमा यस्तो इन्भर्टेड पाई आउँछ यसरी, त्यही भएर हाइब्रिड पाई भन्ने हो। यसरी रिप्रेजेन्ट गर्न पाइयो। यो इन्भर्टेड पाई भयो। अब यो पनि हाम्रो चाहिँ T छ, यसरी हेऱ्यो भने यो भयो यता यी हैन। यसलाई मैले अब 90 डिग्रीले मैले चाहिँ के छ त यसरी अब शिफ्ट गरिदियो भने T हुन जान्छ। यो 180 डिग्री शिफ्ट गर्यो भने यसरी आउने भयो, यसरी आउने भयो, पाई भयो यो पाई। त्यसैले हाइब्रिड पाई मोडल भनेको। अब यो टर्म हाइब्रिड भनेको के हो त तिमीले थेभेनिन्स थ्योरम पढ्यो। थेभेनिन्स थ्योरममा के हुन्छ भोल्टेज सोर्स हुन्छ। नर्टन्स थ्योरम पढ्यो, नर्टन्स थ्योरममा चाहिँ करेन्ट सोर्स हुन्छ। अब यिनीहरुमा के छ त इनपुटमा चाहिँ भोल्टेज सोर्स हुन्छ, इनपुट सर्किटमा बेस इमिटरतिर, कलेक्टर इमिटरतिर, आउटपुट सर्किटमा के छ त करेन्ट सोर्स हुन्छ। त्यसैले त्यो दुईटाको कम्बाइन हामीले चाहिँ सोर्स देखिन्छ, त्यही भएर त्यो हाइब्रिड देखिन्छ। त्यही भएर हाइब्रिड मोडल भनेको सबै हाइब्रिड मोडल हो। एच पनि हाइब्रिड मोडल हो, आरई पनि हाइब्रिड मोडल हो, टी पनि हाइब्रिड मोडल हो, अनि यो एच पाई पनि हाइब्रिड मोडल हो। यो एच पाई मोडल पनि भन्छ यसलाई सर्ट फर्ममा, हाइब्रिड पाई मोडललाई। अनि सबै हाइब्रिड हो। डिसिमिलर सोर्सेस हुनु पर्यो। एउटा करेन्ट सोर्स हो भने अर्को भोल्टेज सोर्स हुन्छ इनपुट र आउटपुट सर्किटमा हैन। मैले बताइहालेँ, त्यो आइहाल्छ। द इक्विभ्यालेन्ट सर्किट फर द हाइब्रिड पाई मोडल क्यान बी ड्रन एज फलोज। अब त्यसको लागि स्टेप हेर्नु पर्यो।
नम्बर फर्स्टमा छ यहाँ यसरी हो, when we look at the output or collector terminal, because in the common emitter amplifier or the common emitter transistor, output terminal is the collector terminal always. The collector current, this is the AC collector current IC, flows into the transistor, and the value of IC can be determined is, look at here, when DC bias voltage VBE is applied at the emitter base junction, and then if we superimpose the AC signal VBE on it, then the total voltage is this. अब यो मैले बताउनु पर्दैन, यो DC component हो, इनपुट भोल्टेजको यो AC component हो हामीले दिएको इनपुट. Then the collector current is this, total collector current is this, which is the sum of the DC collector current and the AC collector current. And the collector current equation is given by S in the diode. Diode मा ID equal to IS e power VD by VT, eta equal to 1 राख्यो भने हुन्थ्यो. -1 गरेको, त्यसलाई एप्रोक्सिमेसन गरेको मैले यसमा. मान्छे आइसी छ भने त इनपुट भोल्टेज VB सँग डिपेन्ड हुन्छ. सो आइसी इक्वल टु IS इज द स्केल करेन्ट. यो रिभर्स बायस डायोडको क्यारेक्टरिस्टिक्समा यसको बारेमा डिटेलमा पढेको हो. ई पावर VB बाई VT. अब यो VB भनेको फेरि के छ त, DC VB प्लस AC VB लेख्न पाइयो यसैमा. अब यसलाई के छ, ई पावर A प्लस B गर्दा फेरि ई पावर A भयो, यो A भयो ई पावर A, यो ई पावर B भयो, यो IS छ. अब फेरि यो कर्ली ब्राकेटभित्र भएको भनेको के छ त, यो DC, यो पनि DC छ भने यो DC कलेक्टर करेन्ट हुन्छ. सो दिस इज द दिस हैन, यो DC कलेक्टर करेन्ट भयो. बाँकी रहेको भनेको ई पावर VB बाई VT भयो, यो टोटल कलेक्टर करेन्ट भयो. यो भनेको चाहिँ DC कलेक्टर करेन्ट भयो. यी हामीले यसरी दियो. कसैले बुझेको छैन भने इन्टरप्ट गरिहाल्ने, डायोडमा पनि यस्तो किसिमको पढेको थियो. एन्ड व्हेन VB, दिस AC VB इज भेरी भेरी लेस देन VT, यो हुन्छ पनि प्र्याक्टिकल्ली, देन IC इक्वल टु IC 1 प्लस VBE बाई VT, which is equal to IC plus IC VBE by VT. यो चाहिँ के छ त, IC हो, DC कलेक्टर करेन्ट हो, प्लस इक्वेसन फर्स्ट के थियो हाम्रो, AC कलेक्टर करेन्ट IC भनेपछि यो के रहेछ त, यो टर्म, यति टर्म IC इन्टु VBE बाई VT भनेको AC कलेक्टर करेन्ट हुने रहेछ. त्यही भएको पनि यहाँ राख्यो. यी IC बाई VT भनेको के हो त, रेसियो अफ करेन्ट बाई भोल्टेज भनेको के हो त, कन्डक्टेन्स दिन्छ. रेसियो अफ भोल्टेज टु द करेन्ट इज रेसिस्टेन्स एन्ड द रेसिप्रोकल अफ रेसिस्टेन्स इज कन्डक्टेन्स. सो दिस इज नन एज GM. GM इज द ट्रान्स कन्डक्टेन्स. अब हाम्रो कन्डक्टिभिटी के छ त, इनपुट सर्किटबाट भनेको इनपुट साइडबाट आउटपुट सर्किटमा कतिको चाहिँ ट्रान्सफर हुन्छ, त्यही भएकोबाट चाहिँ ट्रान्स कन्डक्टेन्स भनेको विच इज इक्वल टु IC बाई VT. सो कलेक्टर टु इमिटरमा कलेक्टर करेन्ट IC गएको छ, यो भनेको GM VB भयो हो. यसले नै के ग्यारेन्टी गरेको हुन्छ यो इक्वेसनले भन्दाखेरि, यो करेन्ट कन्ट्रोल्ड भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स हो भनेपछि आउटपुट करेन्ट IC लाई इनपुट करेन्ट इनपुट भोल्टेज VB चेन्ज गरे भने आउटपुट करेन्ट IC चेन्ज हुन्छ बाई किपिङ द ट्रान्स कन्डक्टेन्स कन्स्ट्यान्ट. मान्छे के भयो त, आउटपुट करेन्टलाई भोल्टेज इनपुट भोल्टेजले कन्ट्रोल गर्ने भयो. त्यसैले गर्दा फेरि भोल्टेज कन्ट्रोल करेन्ट सोर्स भनेको IC भनेको करेन्ट सोर्स भयो, भोल्टेज कन्ट्रोल भनेको इनपुट भोल्टेज VB ले कन्ट्रोल गर्ने भएको भएर हामीले त्यसरी लेखियो. र इक्वेसन थर्डमा यहाँ हेर्ने, मैले हो यो टर्म मात्रै लेखेँ. यो टर्म आउने भनेको के छ त, VB इज लेस देन भेरी भेरी VT तो हुँदा आउँछ. फर्स्ट पोइन्ट त सम्झिने. अर्को कुरा के छ त, यहाँ हेर्ने तिमीले यो इक्वेसनमा हेर्ने, त्यहाँ ई पावर VB बाई VT लाई मैले एक्स गरेँ भने के हुन्छ त, टेलर सिरिज लगायो भने यो भनेको 1 प्लस प्लस एक्स प्लस प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल स्क्वायर बाई 2 factorial plus so on.
अब डट डट लेख्नु नि यहाँ पाइएन, डट एउटा मात्रै डट डट गरेँ भनेपछि के हो त x³/3 प्लस x4/4 एन्ड सो अन। तर ट्रान्जिस्टर भनेको के हुन्छ त, एज एन एम्प्लिफायर पढ्ने बेलामा के छ योभन्दा अगाडिको स्लाइडमा लिएर जान्छु, कहाँनिर लेखेको छु मैले त्यो देखाइदिन्छु। त्यो के हुन्छ त, जहिले नि एक्टिभ रिजनमा काम गरेको हुनुपर्छ ट्रान्जिस्टर एज एन एम्प्लिफायर। र त एक्टिभ रिजनमा हामीले के गरिन्छ त, स्ट्रेट लाइनको रूपमा हामीले युज गरिन्छ, एजम्सन हुन्छ। भन्दा पनि कता छ हो, यहाँनिर हेर्ने राम्रोसँग। यो बीबाट सी भनेको के हो त, यो अलमोस्ट लिनियर छ। लिनियर भनेको स्ट्रेट लाइन भयो, त्यसलाई एक्टिभ रिजन भन्छ। एन्ड व्हेन ट्रान्जिस्टर युज एज एन एम्प्लिफायर देन द ट्रान्जिस्टर मस्ट बी अपरेटेड इन दिस रिजन एन्ड दिस इज स्ट्रेट लाइन। स्ट्रेट लाइन हुनु पर्यो। अब यो स्लाइडमा पनि त्यही छ, एक्टिभ मोड भनेको यहाँबाट यसरी देखेपछि एकदम हाई स्केलमा देखिएको, त्यही भएकोबाट यो रेन्जबाट यो रेन्जमा लिएको छ। यहाँबाट यो पोइन्टसम्म हेर्ने यो स्ट्रेट लाइन छ अलमोस्ट, होइन। स्ट्रेट लाइनको इक्वेसन भनेको के हो, y = mx + c। स्ट्रेट लाइन भनेको y = mx + c। त्यही भएकोबाट के छ त, हामीले स्ट्रेट लाइन हुनको लागि त यो y = x को पावर > 2 हुने बित्तिकै के हुन्छ त, 2 वा > 2 हुने बित्तिकै त्यो नन लिनियर हुन्छ। भनेपछि यसलाई के गर्नु पर्यो त, लिनियर हुनको लागि त नन लिनियर टर्म्स पावर चाहिँ > 2 भएको टर्महरू सबैलाई हामीले हटायो भने बाँकी रहेको भनेको e⁻x = 1 + x हुन्छ। यसलाई के गर्न सकिन्छ त, y = mx + c सँग हामीले चाहिँ कम्पेरिजन गर्न सकिन्छ। भनेपछि यो बल्ल स्ट्रेट लाइन आउँछ र लिनियर रिजन हुन्छ। त्यसैले गर्दा हामीले यो लेख्न पाइयो। त्यही भएकोबाट हामीले यसरी गरेको। त्यो टर्म यो दुईटामा 1 + x को मात्रै टर्म लिएको, e⁻x = यो 1 भयो प्लस x भनेको vB/vt भयो। त्यसरी लेखेको। डायटमा पढाउँदा पनि मैले यो लेखिदिएको थिएँ, रिभिजन जस्तो छ। ल हेर त, बुझ्यो भने। त्यही भएर अलिकति राम्रोसँग ध्यान दिनु पर्यो। अगेन when we look at the collector terminal, there is the output resistance R0 of the transistor whose value is quite high but not infinite, and this is written as R0 denoted by, since emitter base junction is forward biased, when looking into the base there will be a small resistance R pi seen by VBE। बेसबाट हेर्ने रेजिस्टेन्सलाई यदि हामीले VB जुन फरवर्ड बायस छ यसमा हामीले इमिटरबाट हेरेको भएदेखि त्यो आरई हुन्थ्यो र त्यहाँबाट हामीले आरई मोडेल चाहिँ डिटरमाइन गरिन्थ्यो। एन्ड दिस रेजिस्टेन्स or the can be calculated as R pi = VB/IB। अर्को के छ त, हामीलाई GM = IC/VT छ। आइसी भनेको फेरि के हो, डिसी कलेक्टर करेन्ट हो भने बिटा, यो डिसी बिटा चाहिँ डिसीको लागि पनि एसीको लागि पनि सेम भ्यालु भनेको भएर मैले बिटा लेखेको हो। बिटा इन्टु आइबी, दिस इज द डिसी बेस करेन्ट बाई भिटी। बिटा भइहाल्यो 1/आइबीलाई तल लिएर जाँदा भिटी/आइबी हुन्छ। भिटी/आइबी भनेको डिसी भोल्टेज र डिसी करेन्टको टर्ममा पनि हामीले आर पाईलाई डिटरमाइन गरिन्छ यो। अब तिम्रो एसआईमा के छ त, भिटी बाई मैले आइई गरेँ भने भिटी भनेको थर्मल भोल्टेज हुज भ्यालु इज 26 मिलिभोल्ट। आइई गरेँ भने के हुन्छ त, यो डिसी थर्मल भोल्टेजको टर्ममा हामीले फेरि यसरी के गर्न पाइन्छ त, हामीले चाहिँ यसलाई चाहिँ आरई भनिन्छ। किन भन्दा यो तिमीहरूलाई टी मोडेलमा चाहिन्छ, टी मोडेलमा नभई हुँदैन। अल्फा ई गरेको छ त्यही भएकोबाट नगरी हुँदैन हैन। भनेदेखि अब आरई भनेको के पनि हुन्छ त, अर्को फेरि एसी को टर्ममा हाम्रो इनपुट भोल्टेज भनेको
VBE भयो बेस इमिटर जङ्सनमा, VBE भयो, यो इनपुट भोल्टेज भयो, बाई करेन्ट इनपुट करेन्ट भनेको इमिटरबाट हेर्दा फेरि IE हुन्छ, IE हुन्छ। RE इक्वल टु VBE बाई IE पनि हुने भयो यो AC कम्पोनेन्टको टर्ममा। RE इक्वल टु VT थर्मल भोल्टेज बाई द DC इमिटर करेन्ट पनि हुने भयो यो DC भोल्टेजको टर्ममा। अब कहिले धेरै जसो हामीलाई यहाँबाट निकाल्नु पनि हुनसक्छ न्युमेरिकल गर्दाखेरि। अब अनि IB भन्दा IE बढी हुन्छ, त्यसैले गर्दा RE भन्दा R पाई बढी हुन्छ भनेपछि बीटा बाई R पाई भयो भनेपछि GM इक्वल टु बीटा बाई R पाई भनेपछि R पाई यता गयो भने R पाई इक्वल टु बीटा बाई GM भयो। सो विच इज इक्वल टु VT बाई IB लेख्नुपर्छ। अब कहिलेकाहीँ के छ त भन्दाखेरि यो IB DC दिन्छ, थर्मल भोल्टेज 26 मिली भोल्ट हुन्छ, कुनै बुकमा 25 पनि हुन्छ, जुन लिँदामा पनि हुन्छ। बीटा दियो, VT दियो, IB दियो DC को टर्ममा, र चाहिँ यो ट्रान्सकन्डक्टेन्स हामीलाई चाहिँ निकाल्नु पर्ने हुनसक्छ। अब कहिलेकाहीँ R पाई निकाल्नु पर्ने हुन्छ, बीटा दिँदैन, त्यति बेला DC बेस करेन्ट हामीले डिटरमाइन गर्न सकिन्छ। थर्मल भोल्टेज अलरेडी थाहा हुन्छ, यो कन्स्ट्यान्ट 26 मिली भोल्ट या 25 मिली भोल्ट भने R पाई डिटरमाइन गर्न सकिन्छ। भनेपछि R पाई यो बेस टर्मिनल भयो, यो इमिटर टर्मिनल भयो, बेस इमिटर जङ्सन फरवर्ड बायस, यो बेस भनेको P टाइपको हुन्छ, इमिटर N टाइपको भयो NPN ट्रान्जिस्टरको लागि। भने इनपुट भोल्टेज VBE भयो यो, भने यो करेन्ट चाहिँ बेसबाट हेर्दाखेरिको करेन्ट R पाई भयो। मैले यताबाट इमिटरबाट हेर्छु भने त्यो RE हुन्छ है। यसरी हामीले के गर्न पाइयो त, रेसिस्टेन्सले रिप्रेजेन्ट गर्न पाइयो RE ले बेस र इमिटरलाई। अब त्यसपछि यहाँ अर्को छ मैले देखाएको अगेन हो, यो टर्म फेरि म एकपल्ट चाहिँ बुझाउँछु तिमीहरूलाई, यो तिमीहरूले त्यत्तिकै गाह्रो हुन्छ, फेरि योभन्दा अगाडिको फिगरमा जानुपर्छ होइन। जाउँला, डिस्प्ले भयो होला अब यो। अगेन व्हेन वी लुक एट द कलेक्टर टर्मिनल देयर इज आउटपुट रेसिस्टेन्स R0 अफ द ट्रान्जिस्टर हुज भ्यालु इज क्वाइट हाई बट नट इन्फाइनाइट। किन हुने रहेछ त्यो आउटपुट क्यारेक्टरिस्टिक्स कर्वमा हेर्न जाउँ, त्यहाँबाट क्लियरली देखिन्छ। मैले क्यारेक्टरिस्टिक्स पढाउने बेलामा पनि भनेको थिएँ, मोडेलिङमा पनि यो कन्सेप्ट चाहिन्छ है भनेर। तिमीहरूले कतिको ध्यान दियो दिएन अब मलाई। आउटपुट क्यारेक्टरिस्टिक्स कर्व हेर्ने, यो एक्टिभ रिजनमा के छ त, पहिला तिम्रो यसरी बढ्यो, भोल्टेज बढाउँदा करेन्ट पनि बढ्यो। यो बीमा गइसकेपछि के छ त, यो आउटपुट भोल्टेज VC जति बढाए पनि त्यसपछि कलेक्टर करेन्ट बढ्दैन। बीदेखि सीसम्म हेरौँ, भोल्टेज हामीले चाहिँ यो लेभलमा बढाइ होइन, यत्रो भोल्टेज बढाएको छ आउटपुट भोल्टेज, तर के छ त कलेक्टर करेन्ट एकदम नेग्लिजिबल एमाउन्टको बढेको छ, अलमोस्ट बढेकै छैन। भोल्टेज बढाउँदा करेन्ट नबढ्नु भनेको के हो त, करेन्टलाई अपोज गर्ने प्रपर्टी एकदमै हाई हुनु हो। करेन्टलाई अपोज गर्ने प्रपर्टी भनेको के हो त, रेसिस्टेन्स हो। र यो VC भनेको आउटपुट भोल्टेज हो, IC भनेको आउटपुट करेन्ट हो। रेसियो अफ आउटपुट करेन्ट टु द आउटपुट रेसियो अफ आउटपुट भोल्टेज टु द आउटपुट करेन्ट इज आउटपुट रेसिस्टेन्स एन्ड दिस इज द R0। त्यही भएको भएर लेखेको हो। अब केही छ कन्फ्युजन? मोडेलिङ यसरी गराउनु पर्दैन थियो, पुरै डेरिभेसन। तर के छ त, मेरो काम भनेको तिमीहरूलाई एकदमै सजिलो गराइदिने हो। यति भइसकेपछि यसको मोडेलिङ के हुन्छ कसो हुन्छ केही फरक पर्दैन। कमन इमिटरमा गरियो, कमन बेस कमन कलेक्टरमा पनि हामीले सम्झिने यही हो। अब के भयो त, बेस र इमिटरमा R पाई हुन्छ। बेस इमिटर कमन कलेक्टर होस्, कमन इमिटर होस्, कमन बेस होस्, बेस इमिटर जङ्सन फरवर्ड बायस हुनै पर्छ, यो R पाई हुन्छ। कलेक्टर बेस जङ्सन रिभर्स बायस हुन्छ, एकदमै भेरी भेरी हाई हुन्छ रेजिस्टेन्स, यसलाई ओपन सर्किट गरियो भनेपछि आउटपुट क्यारेक्टरिस्टिक्स अनुसार कमन इमिटरमा कलेक्टर टु इमिटरमा के छ त, यो कलेक्टर करेन्ट IC हो, यसरी आउने, यसरी आएको करेन्ट IB भयो, यहाँबाट आउने करेन्ट IE भयो। अब त देखाउनु पर्दैन। IC इक्वल टु GM V पाई भयो। IC द आउटपुट करेन्ट, V पाई इज द VBE, यो लिटरेचरमा मिलाउनको लागि VBE लाई V पाई गरेको हो।
अरू केही होइन भनेपछि यो कलेक्टर टु इमिटरमा के छ त आउटपुट क्यारेक्टरिस्टिक्स अनुसार यो आर नट भयो कि विच इज क्वाइट हाई बट नट इन्फाइनाइट र आउटपुट यो कलेक्टर र बेस जङ्सन रिभर्स बायस हुन्छ यो आर नट भन्दा पनि भेरी भेरी हाई भ्यालुको हुन्छ त्यसैले ओपन सर्किट गरेको हो भनेपछि हो यो के भयो त बल्ल हाम्रो ट्रान्जिस्टरको बेस कलेक्टर इमिटर भनेको जुन ट्रान्जिस्टर थियो यो ट्रान्जिस्टरलाई हामीले स्मल सिग्नल एनालाइसिसमा यो इमिटर भयो यो ई भयो यो ई यताबाट आयो यो कलेक्टर भयो यो कलेक्टर भयो यताबाट आएको यो बेस भयो हो यसलाई के भयो त हाम्रो यताबाट कलेक्टर करेन्ट आएको थियो यताबाट चाहिँ इमिटर करेन्ट भयो यताबाट बेस करेन्ट भयो बेस इमिटरको जङ्सन भिबी भइहाल्यो यहाँ होइन यहाँ भिबी भयो यहाँ भिसिई भयो अब यो भिसिबी त अब खासै परेन रिभर्स बायस हुने हो ओपन सर्किट छ भनेपछि के भयो त यो ट्रान्जिस्टरलाई एसी एनालाइसिसमा मैले यो सर्किटले रिप्लेस गर्ने हो र त्यसपछि बेस कलेक्टर इमिटरमा एक्सटर्नल रेजिस्टेन्स एक्सटर्नल भोल्टेजहरू यिनीहरूमा सिरिजमा भएकोलाई सिरिजमा कनेक्सन गर्ने प्यारललमा भएकोलाई प्यारललमा कनेक्सन गर्ने अनि त्यसपछि सर्किट एनालाइसिस गर्ने हो अब छ स्मल सिग्नल एनालाइसिस स्मल सिग्नल एनालाइसिसमा बेसिकली हाम्रो डिफ्रेन्ट प्यारामिटर्सहरू हुन्छ सो फर्स्ट लाइनमा हेर्ने स्मल सिग्नल एनालाइसिस इज डन to determine the terminal characteristics or the characteristic parameters of an amplifier circuit, and these parameters are the number one input resistance. It is also known as the input impedance because in this case the capacitive effects and the inductive effects are neglected, so impedance equal to resistance. Number B output resistance or output impedance. Number C voltage gain, number D current gain, number E power gain. These five are the characteristic parameter of the AC circuit or the amplifier. When we use small signal analysis, then we have to find these five parameter. हाम्रो सिलेबस अनुसार सिलेबसमा लेखेको त इनपुट रेजिस्टेन्स आउटपुट रेजिस्टेन्स भोल्टेज गेन छ तर हामीले करेन्ट गेन पनि हेरिन्छ किन भन्दा सोधिन्छ नाउ व्हाट इज इनपुट रेजिस्टेन्स अब तिम्रो इनपुट रेजिस्टेन्स यो के हो एक्ज्याक्ट भन्ने कुरा त अब हामीले सर्किट एनालाइसिस गर्ने बेलामा आउँछ तर जस्ट बेसिक डेफिनेसन इनपुट रेजिस्टेन्स of the amplifier circuit is seen from the input terminal and this is the Thevenin equivalent resistance which is seen in the input terminals given by this equation R in equal to VI by II. अब कतिपय बुकमा R in को ठाउँमा Z in लेख्छ Z in लेख्ला या Z I मात्रै पनि लेख्न सक्छ इम्पिडेन्स इक्वल टु रेजिस्टेन्स हुन्छ सेड्रान स्मिथको बुकमा रेजिस्टेन्स आर इन यही नोटेसन छ त्यही भएर मैले यो युज गरेँ मैले चाहिँ सेड्रान स्मिथ मैले चाहिँ धेरै युज गर्छु किन भन्दा त्यो बुक मलाई असाध्यै मनपर्छ बाँकी सबै एक्सलेन्ट छ हाम्रो सिलेबस अनुसार धेरै जसो च्याप्टर टपिकहरू त्यो बुकले कभर गर्छ त्यही भएर एक नम्बरमा पनि दिएको छ त्यो बुक It should be as high as possible for effective coupling of the signal source to the amplifier without loss in its internal resistance. त्यसैले यसको भ्यालु सकेसम्म हाई हुनुपर्छ बीजेटीमा भन्दा जेफेटमा हाई हुन्छ यो आर इनको भ्यालु अनि जेफेटमा भन्दा मसफेटमा युज हुन्छ त्यही भएर पनि मसफेट चुज गरिन्छ एउटा रिजन यो पनि हो Output resistance R out, it is denoted by R out or Z out. ठ्याक्कै इनपुटबाट टर्मिनल्सबाट हेर्दा इनपुट रेजिस्टेन्स हुन्छ भने आउटपुट टर्मिनलबाट हेर्दा आउटपुट रेजिस्टेन्स हुन्छ सो it is the resistance of the amplifier circuit as seen from the output terminals when input terminals are shorted. And the voltage gain, it is the ratio of the output voltage to the input voltage. Number first is the open circuit voltage gain also known as the no load voltage gain
इज रिप्रेजेन्टेड बाई एभी नट विच इज इक्वल टु भी नट अपन भिआई। अब यो भोल्टेज गेन चारवटामा हुन्छ नि, एउटा ओपन भयो, त्यसपछि अर्को इनपुटमा सोर्स रेजिस्टेन्स राख्ने, आउटपुटमा ओपन गर्ने, अर्को कन्डिसन इनपुटमा ओपन गर्ने, आउटपुटमा लोड रेजिस्टेन्स राख्ने, त्यति बेला फेरि भोल्टेज गेन अर्कै हुन्छ। अर्को भनेको कम्बाइन इफेक्ट, इनपुट सोर्स रेजिस्टेन्स पनि इन्क्लुड गर्ने अनि लोड रेजिस्टेन्स पनि इन्क्लुड गर्ने, चारवटा किसिमको हुन्छ। र तिमीहरू चाहिँ अब के छ त, हाम्रो चाहिँ अब यो स्टुडेन्ट विकल अधिकारी प्रेमचन्द्र रोय यिनीहरूले लेखेको बुक हेरेको छ भनेदेखि लोडेड भोल्टेज गेनको छ। उनीहरू दुवैलाई यो सब्जेक्ट मैले पढाएको हो। तिनीहरूको बुकबाट न्युमेरिकलहरू हेर, केही फरक पर्दैन, मेरो आफ्नै स्टुडेन्टहरू हो, मैले त्यही भएकोबाट न्युमेरिकल त्यहाँबाट हेर भन्छु। अब के छ त, लोडेड भोल्टेज गेन, लोडेड भोल्टेज गेन इक्वल टु भिएल अपन भिआई भनेपछि के छ त, आरएल राख्यो आउटपुटमा, इनपुटमा चाहिँ आरएस राख्दैन, सोर्स रेजिस्टेन्स हुँदैन, ओपन नै हुन्छ, यो चाहिँ हुँदैन भनेदेखि ओभरअल भोल्टेज गेन छ तिम्रो चाहिँ के छ त, एभी, अब यहाँ एस लेखिन्थ्यो, मैले एस लेख्न बिर्सेँ, एबिएस इक्वल टु भिएल अपन भिएस भन्छ, सरी मैले एबी मात्रै गरेँ हैन। त्यस्तै छ तिमीहरूको करेन्ट गेन, इट इज द रेसियो अफ आउटपुट करेन्ट टु द इनपुट करेन्ट। अब तिम्रो के छ त, सर्ट सर्किट करेन्ट गेन पनि हुन्छ, ओपन सर्किट भोल्टेज गेन हुन्छ भनेदेखि करेन्टको केसमा त सर्ट सर्किट हुन्छ। तिमीहरूको के छ त, थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउने बेलामा ओपन गर्थ्यो तिमीहरूले, टर्मिनल जुन छ लोड हुने टर्मिनललाई, नर्टन्स थ्योरम युज गर्ने बेलामा सर्ट सर्किट गर्थ्यो, त्यो टर्मिनललाई रेजिस्टेन्स झिक्ने, ओपन गर्ने, अनि त्यसपछि त्यहाँ भोल्टेज निकाल्ने, थेभेनिन भोल्टेज निकाल्ने, थेभेनिन रेजिस्टेन्स निकालेर इक्विभ्यालेन्ट सर्किट बनाउँथ्यो भनेदेखि नर्टन्स थ्योरम लाउने बेलामा त्यो लोड रेजिस्टेन्सलाई निकाल्ने, त्यहाँ चाहिँ दुईवटा टर्मिनललाई के गर्ने, सर्ट सर्किट गर्ने, अनि त्यहाँबाट तिमीहरूले चाहिँ करेन्ट निकाल्थ्यो, नर्टन्स करेन्ट इज द सर्ट सर्किट करेन्ट, त्यो पनि हुन्छ। ल हेर, त्यही भएकोबाट नेटवर्क थ्योरम्स कतिको पढेछ, के छ, केसिएल केबिएल, नर्टन्स थ्योरम, थेभेनिन्स थ्योरम, म्याक्सवेल्स लुप करेन्ट मेथड र नोडल एनालाइसिस अनि सुपरपोजिसन थ्योरम, यो चाहिँ जानेको हुनुपर्छ। जानेको भनेको त्यस्तो थ्योरी मात्रै जान्ने होइन, सर्किटमा हाउ टु इम्प्लिमेन्ट त्यति जान्यो भने यो सब्जेक्टलाई केही प्रब्लम पर्दैन कुनै पनि च्याप्टरमा। एन्ड इट इज द पावर गेन, इट इज द प्रोडक्ट अफ भोल्टेज गेन एन्ड करेन्ट गेन। पावर गेन अब हामीले निकाल्नै पर्दैन, भोल्टेज गेन पनि निकालिन्छ, करेन्ट गेन पनि निकालिन्छ भनेपछि त्यो दुइटालाई मल्टिप्लाई गर्दै भइहाल्यो। ल केही छ? केही छ कि नै? छैन सर। बुझेको छ कि छैन? मैले पढाएको फास्ट भएको छ कि कस्तो छ, के छ? अब तिमीहरूलाई चित्त बुझेको छ कि छैन? सकेसम्म फिजिकल्ली पढाउँदा फेरि जसरी हुन्छ त्यसरी नै लाइन बाई लाइन पुरै देखाइदिएको छु। भनेपछि तिमीहरूलाई केही प्रब्लम छ कि छैन त्यो भनेको, किन छ भने मैले आफ्नो पढाउने अलिकति स्पिडलाई स्लो गर्नुपर्ने पो हुनसक्छ कि होइन। केही छ कसो छ भने, केही चाहिँ फिडब्याक छ भने एकदम राम्रोसँग भन्ने, किनभने रुममा म एक्लै छु, पढाइरहेको छु। सकेसम्म त अब कहिले लेजर, कहिले चाहिँ अब पेन, कहिले हाइलाइटर युज गरिरहेको छु। मान्छे तिमीहरूलाई चित्त बुझेको छ नि होइन? हजुर सर। ठिक छ, मैले आज यति लिएँ है, मेरो काम पनि छ खास, अब नलिकन दौडिनु पर्ने काम थियो। अब कोभिडको बेलामा बिरामीहरू भइरहेछन्, मान्छे बितिरहेछन्, आफन्तहरूकोमा जानुपर्ने। अहिले एकैछिन कोही पनि लगआउट नगरेर त मैले एटेन्डेन्स लिनुपर्छ, प्रत्येक दिनको डाउनलोड गर्ने भनेको छ कि फेरि।